आउनुहोस् म अध्याय 13 उत्पत्ति अध्याय 13 को 5 पददेखि पढ्दिनेछु 18 पदसम्म। अनि अब्राहमसँग यात्रा गर्ने लुतका पनि भेडा बाख्रा गाईबस्तु र पालहरू थिए। अनि त्यो देश उनीहरू दुवैलाई एकसाथ रहनका निम्ति पर्याप्त भएन, किनकि उनीहरूको सम्पत्ति ज्यादै थियो, यसकारण उनीहरू एकसाथ रहन सकेनन्। अनि अब्राहमका गाईबस्तुका गोठालाहरू र लुतका गाईबस्तुका गोठालाहरूको बीचमा झगडा भयो। अनि त्यसबेला त्यस देशमा कनानी र परिज्जीहरू बस्थे। अनि अब्राहमले लुतलाई भने, म तिमीलाई बिन्ती गर्दछु, मेरो र तिम्रो अनि मेरो गोठालाहरू र तिम्रा गोठालाहरूको बीचमा कुनै झगडा नहोस्, किनकि हामी भाइ बन्धु हौँ। के सारा देश तिम्रो सामु छैन र? म तिमीलाई बिन्ती गर्दछु, मबाट अलग हौ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, वा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। अनि लुतले आफ्नो आँखा उठाएर यर्दनको सारा मैदान हेरे, किनभने परमप्रभुले सदोम र गमरालाई नाश गर्नुभन्दा पहिले त्यो सोहोरसम्म जहीँ तहीँ पानीले राम्ररी सिँचिएको परमप्रभुको बगैँचा जस्तो मिश्र देश जस्तो थियो। तब लुतले आफ्नो निम्ति यर्दनका सारा मैदान चुने। अनि लुतले पूर्वतिर यात्रा गरे, अनि उनीहरू एक अर्काबाट छुटिए। अब्राहम कनान देशमा बसे, अनि लुत चाहिँ मैदानका सहरमा बसे र सदोमसम्म आफ्नो पाल टाँगे। तर सदोमका मानिसहरू परमप्रभुको दृष्टिमा साह्रै दुष्ट र पापी थिए। अनि लुत अब्राहमबाट छुट्टिएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब आफ्नो आँखा उठाऊ र जहाँ तिमी छौ त्यस ठाउँबाट उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर, किनकि त्यो सारा देश जो तिमी देख्छौ त्यो म तिमीलाई र तिम्रो वंशलाई सदाका निम्ति दिनेछु। अनि म तिम्रो वंशलाई पृथ्वीको धुलो जत्तिकै बनाउनेछु, यहाँसम्म कि कसैले पृथ्वीको धुलो गन्न सक्छ भने तिम्रो वंश पनि गन्न सकिनेछ। उठ, यस देशका लम्बाइ र यसको चौडाइमा हिँड, किनकि यो म तिमीलाई दिनेछु। तब अब्राहमले आफ्नो पाल सारे र मर्मेको फलाटका रुखहरू लिएर आएर बसे, जो हेब्रोनमा छ। अनि त्यहाँ उनले परमप्रभुका निम्ति एउटा वेदी बनाए। अब्राहमलाई जब परमेश्वरले बोलाउनु भयो र अब्राहमलाई ठुलो आशिषको प्रतिज्ञा गर्नुभएको छ। हामीलाई राम्रै ज्ञान छ 12 अध्यायको 1 देखि 3 पदसम्म। अब्राहम चाहिँ एउटा विशेष कामको निम्ति, परमेश्वरको विशेष उद्देश्य पूरा गर्नको लागि परमेश्वरले अब्राहमलाई चुन्नुभएको थियो। र अब्राहमको आज्ञाकारिता, अब्राहमको एउटा परमेश्वरलाई हेर्ने एउटा तरिका, जब उनले प्रभुको आज्ञा पालन गरिकन उनी आफ्नो देश, कुटुम्ब, जहान, परिवारदेखि निस्केर उनी हिँडे, त उनका पछि उनका भतिजाले पनि उनलाई पछ्याएका छन्, लुतले उनलाई पछ्याएका छन्। जब मिश्र देशतिर जानु पर्यो अनिकालले गर्दाखेरि अब्राहमको परिवार, लुत पनि आफ्नो काका सँगसँगै मिश्र देश पुगेका छन्। जब मिश्र देशबाट उनीहरू फर्किआए, त्यहाँ ठुलो समस्या भयो, गडबडी भयो मिश्र देशमा। र मिश्र देशदेखि फर्किआए जहाँ पहिला अब्राहमले वेदी बनाएका थिए, यो बेतेल रएको बीचमा, त्यहीँ आइपुगे। 4 पद पढौँ, 13 अध्यायको 4 पद। अर्थात् त्यो वेदी भएको ठाउँमा जो उनले पहिले त्यहाँ बनाएका थिए, अनि त्यहाँ अब्राहमले परमप्रभुको नामलाई पुकारा गरे। जब अब्राहम मिश्र देशतिर गएका थिए प्रभुको प्रेर हो, त्यहाँ उनलाई वेदी बनाएर परमेश्वरको आराधना गर्न सम्भव भएन। तनावमा उनको जीवन त्यहाँ बित्यो। जब उनी फर्केर फेरि परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा आइपुगे, जहाँ उनले पहिला वेदी बनाएका थिए, त्यहीँ उनले परमप्रभुको प्रशंसा गरे। यो पनि एउटा राम्रो शिक्षाको रूपमा हामीलाई राखिएको छ। एउटा विश्वासी जब परमेश्वरमा कमजोर भई ऊ जान्छ, ऊ फेरि प्रस्ताव गरी फर्किन्छ भनेदेखि उसले
फेरि पहिला बनाएको वेदी बनाएर, प्रार्थनाको वेदी बनाएर, प्रभुको आराधना गर्ने, प्रभुको प्रशंसा गर्ने व्यक्तिगत वेदी बनाएर उसले परमेश्वरलाई भक्ति र आदर चढाउँछ। प्रभु प्रिय, हामी त्यही देख्छौँ अब्राहमको जीवनमा। 4 पदसम्म, 12 को 4 पद, के अरे 13 को 4 पदमा त हाम्रो विषय 5 पददेखि हो। जब उनीहरू जुन कनान देशमा आइपुगे मिश्र देशबाट, र अब्राहमको नि प्रशस्तै गाईबस्तु दासहरू थिए, भेडा बाख्रा थिए। लुतको पनि प्रशस्तै गाईबस्तु र भेडा बाख्राहरू थिए। अब के भयो त उनीहरूको बिचमा? हामीले 5 देखि 7 पदसम्म पढ्यौँ भनेदेखि अब्राहमको दास र लुतको दासहरूको बिचमा झगडा सुरु भयो। त हामीले अनुमान गर्न सक्छौँ धेरैपल्ट अब्राहमले आफ्ना दासहरूलाई धैर्यता गर्न, सहनशील हुन हामी सिकाएको भेट्छौँ। अब्राहमले आफ्ना दासहरूलाई परमप्रभुको बारेमा सिकाएको हामी भेट्छौँ। तर लुतले त्यसो गरेको हामी भेट्दैनौँ। र हामी विचार गर्छौँ यतिखेर धेरैपल्ट अब्राहम र लुतको दासहरूको बिचमा त्यहाँ मिलाप गराउने कार्य भएको छ। त झगडा चाहिँ कसरी भयो त? किन भयो झगडा? कुन कुरामा झगडा भयो त? दासहरूको बिचमा झगडा किन भयो? के कारणले भयो? कुन कुरामा झगडा भयो? हामी त्यसलाई जान्न सक्छौँ। गम्भीरता साथ अब्राहमले सोचे यो कुरा, र जसरी अब्राहमले आफ्ना दासहरूलाई सिकाउँथे त्यसरी लुतको दासहरूलाई लुतले सिकाएको देख्दैनौँ। हामी अध्याय 24 को 12 पददेखि हेर्न सक्छौँ। जब इसहाकको लागि आफ्नो घरको मुख्य दासलाई जिम्मा दिएर अब्राहमले पठाए इसहाकलाई विवाहको लागि केटी माग्न, केटी लिन। कस्तो अचम्म! आफ्नो दासको भरमा, होइन, दासको भरमा दासले गएर केटी ल्याइदियोस् मेरो छोराको लागि विवाह गर्नलाई। अब्राहमको कत्रो विश्वास आफ्नो दासप्रति। अब्राहमले कसरी आफ्ना दासहरूलाई ठिक बाटोमा डोर्याएका थिए, परमेश्वरमाथि भरोसा गर्न लगाएका थिए, प्रभुको डर मान्न लगाएका थिए। अनि हेर्नुहोस् त, अब्राहमले आफ्नो दासलाई आफ्नो छोराको लागि केटी लिन, केटी माग्न पठाए मेसोपोटेमियातिर। जब यात्रा गर्दै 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 दास त्यहाँ पुगे, अरू दास साथीहरू लगेका छन्। जब जुन ठाउँमा अब्राहमले भनेका थिए, जब त्यहाँ पुगे, अध्याय 24 को 12 पददेखि हामी हेरौँ। त्यहाँ जब इनारमा पानी भर्न आएका छोरीहरू देखे, केटीहरू देखे, दासले प्रार्थना गर्न लागे 12 पददेखि। अनि उसले भन्यो, हे परमप्रभु, मेरा मालिक अब्राहमका परमेश्वर, म तपाईँलाई बिन्ती गर्दछु आज मलाई सफलता दिनुहोस् र मेरो मालिक अब्राहमप्रति दया देखाउनुहोस्। हेर्नुहोस्, म यहाँ पानीको इनार लिएर उभिरहेको छु अनि यस सहरका मानिसका छोरीहरू पानी भर्न निस्केर आउँछन्। अनि यस्तो होस्, जुन ठिटीलाई म भन्नुलाई म बिन्ती गर्छु आफ्नो गाग्रो तल ओह्रालिदेऊ र म पिउन पाऊँ। तब अनि त्यसले भन्ली, पिउनुहोस् अनि म तपाईँको ऊँटहरूलाई पनि पानी पिउन दिनेछु। यो चाहिँ आफ्नो दास इसहाकको निम्ति तपाईँले ठहराउनु भएको व्यक्ति होस् अनि यसैबाट तपाईँले मेरो मालिकलाई दया देखाउनु भएको छ भनी जान्नेछु। अब्राहमको दासको प्रार्थना, अब्राहमले कसरी दासहरूलाई डोर्याएका थिए परमेश्वरमाथि भरोसा गर्न, प्रभुको भय मान्न, प्रभुको इच्छा खोज्न। यसरी लुतले आफ्ना दासहरूलाई सिकाएका थिएनन्। प्रभुका प्रियहरू हो, सिकाएका थिएनन्। यसरी सिकाउनु पर्थ्यो, सिकाएका थिएनन्। त समय आयो, अब के गर्ने त? जति दासहरूको बिचमा मिलाप ल्याए पनि मिल्न सकेनन्। अब्राहमले अब एउटा निचोड निकाल्न पर्यो, एउटा निर्णय गर्न पर्यो। अब उनले लुतलाई बोलाए, भतिजालाई बोलाए। हामी 8 पददेखि बोल्छौँ। भतिजालाई उनले भने, भतिजा लुत, अब तिमी र म चाहिँ नातेदार हौँ, हामी आफ्नै आफ्नो हौँ। अब जुन हाम्रो बिचमा छन् दासहरू, दासीहरू, उनीहरूको कारणले गर्दा
तिम्रो र मेरो बीचमा समस्या उत्पन्न नहोस्, झगडा नहोस्। त्यसले गर्दाखेरि म तिमीलाई आज बिन्ती गर्छु। 9 पदमा छ, म तिमीलाई बिन्ती गर्छु। अब्राहम भन्छन् सारा देश तिम्रो सामु छैन र म तिमीलाई बिन्ती गर्छु, मबाट अलग हौ, मबाट अब अलग हौ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, वा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। यसरी लुतलाई देशको भाग छान्न लगाए। तिमी कुन भाग छान्छौ? तिमी पहिला छान। तिमीले छानेर बाँकी रहेको भागतिर म जानेछु। सँगै बस्न सम्भव भएन। त्यसपछि हामी देख्छौं 10 देखि 13 पदसम्म लुतले एउटा भाग छाने। लुतले यसो आँखा उठाएर हेरे, तल यर्दन नदी कल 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 बगिरहेको छ, सङ्लो पानी। त्यसको किनाराबाट हरियो बेसी उनले देखे। नजिकै सदोम र गमोराको सहर छ। सायद उनले यो पनि सोचे होला कि म बिस्तारा बिस्तारा त्यही सहरतिर मेरो बसाई थाई बसाई हुनेछ। त उनले सदोम र गमोरा सहरको बारेमा सुनेको जानेको हुनसक्छ। त्यहाँबाट आइपर्ने दुष्टता खतरा प्रभुको निम्ति त्यो उनले सोचेनन्। यसरी उनले यर्दनको हरियो बेसीलाई रोजे। लुतले आफ्नो आँखा उठाए र यर्दनको सारा मैदान हेरे, किनभने परमप्रभुले सदोम र गमोरालाई नाश पार्नुभन्दा पहिले त्यो सहरसम्म जहीँ तहीँ पानीले राम्ररी सिँचिएको परमप्रभुको बगैँचा जस्तै मिश्र देश जस्तै थियो। तब लुतले आफ्ना निम्ति यर्दनको सारा मैदान चुने। अनि लुतले पूर्वतिर यात्रा गरे अनि उनीहरू एक अर्काबाट छुट्टिए। अब्राहम कनान देशमा बसे अनि लुत चाहिँ मैदानका सहरहरूमा बसे र सदमसम्म आफ्नो पाल टाँगे। सदमको मानिस चाहिँ दुष्टता र पापले भरेको मानिस थिए। सदमसम्म उनले आफ्नो पाल टाँगे। यहाँनिर हामीले बुझ्न खोजेको कुरा शारीरिक विश्वासी र आत्मिकी विश्वासीको भिन्नता, रोजाई हिँडाइको बारेमा हामीले बुझ्न खोजेको हो। प्रभुका प्रिय हो, जब अब्राहमबाट लुत छुट्टिए त्यसपछि परमेश्वरले अब्राहमलाई आशिषको प्रतिज्ञा गर्न भयो। हामीले एउटा कुरा अनुमान गर्न सक्छौं, जब हामी विश्वासीसँगै बस्छौं, एउटै कोठामा बस्छौं, या विश्वासी र विश्वास नगर्ने व्यक्ति बस्छौं, त विश्वासीमा शारीरिक विश्वासी र आत्मिकी विश्वासी छ भनेदेखि आत्मिकी विश्वासीलाई शारीरिक विश्वासीको प्रभावले गर्दाखेरि बाइबल पढ्न, प्रभुसँग समय बिताउन, प्रार्थना गर्न, प्रभुको निम्ति समय छुट्याउन, प्रभुलाई केही गरौँ भन्ने कुरा त्यो समय उसले पाउँदैन। किनभने शारीरिक विश्वासीलाई त्यो कुराको मतलबै हुँदैन। त अब्राहमले विश्वास गरेको परमेश्वरलाई लुतले विश्वास गरेको देखिँदैन। थोर बहुत अब्राहमबाट उनले सिकेका छन्, जानेका छन्। अब्राहमलाई परमेश्वरले विशेष उद्देश्यको लागि चुन्नु भएको हो, तर लुतलाई चुनिएको होइन। हो, लुत पनि चुनिनु पर्थ्यो, तर ऊ चुनिएन। त्यसले गर्दाखेरि अब्राहमले गरेको विश्वास जुन थियो, लुतमा त्यो विश्वास थिएन। जुन परमेश्वरलाई अब्राहमले पछ्याउँथे, लुतले पछ्याएको थिएनन्। जसरी अब्राहमको भरोसा प्रभुमा थियो, त्यो भरोसा लुतमा थिएन। प्रभुका प्रिय हो, जब अब्राहमले अब हाम्रो बीचमा हामी छुटिनु पर्छ, अलग हुनु पर्छ, तिमी दायाँ गयो भने म बायाँ लाग्छु, तिमी बायाँ गयो भने म दायाँ लाग्छु भन्दाखेरि
लुतले भन्न पर्थ्यो, बडा बाबु हाम्रो दासहरूको बिचमा कसरी हुन्छ एक प्रकारको दूरी कायम गरेर बसौँ। म तपाईँलाई छोड्न चाहदिनँ, म तपाईँलाई त्याग्न चाहदिनँ बडा बाबु। यसरी हाम्रो बिचमा अलग हुनुपर्छ भन्ने कुरा नगर्नुहोस्। परमेश्वरको आशिषको प्रतिज्ञा जो तपाईँलाई गरिएको छ मलाई थाहा छ। तपाईँलाई परमेश्वरले आशिषको मूल बनाउँछु भन्नुभएको छ, मलाई यो ज्ञान छ, थाहा छ बडा बाबु। तपाईँबाट अलग हुन मलाई नभन्नुहोस्। कसरी हुन्छ हामी तपाईँको र मेरो दासहरूको बिचमा चाहिँ झगडा नहुने उपाय रचौँ, तरिका मिलाम, अलि वरपर गोठ राखेर हुन्छ, कसरी हुन्छ र हाम्रो सम्बन्ध बिचमा नटुटोस् बडा बाबु। म तपाईँलाई छोड्न चाहदिनँ। यसरी लुतले भन्न पर्थ्यो, तर लुतले त्यो भनेन। किन भनेन? किनभने उसले परमेश्वरलाई हेर्दैन थियो। बडाबाट उसले केही सिक्यो। जसरी उसले आफ्नो जीवन प्रभुलाई दिनुपर्थ्यो त्यसरी उसले दिएन। अब्राहम र लुतको बिचको यस भनाइलाई रुथको राम्रो एउटा उदाहरण छ प्रभुको प्रेरो। जब नाओमीको श्रीमान पनि बिते, दुवै छोरा पनि बिते, दुईटा बुहारी मात्र बाँकी छन्। अब नाओमी आफ्नो देश फर्किन चाहन्छन् र उनले दुवै बुहारीलाई सँगै राखेर भनिन्, बुहारी हो, अब म तिमीहरूको लागि सन्तान जन्माउन सक्दिनँ। जन्माए भने पनि ऊ बिहा गर्ने उमेरसम्म तिमीहरू बस्न सक्दैनौ। त्यसकारण म एउटा अभागी, एउटा चाहिँ नि म यस्तो एउटा व्यक्ति, अब म तिमीहरूलाई के गर्न सक्छु र बुहारी हो, तिमीहरू आफ्नो आफ्नो माइती घर फर्क, बिहादन गर, घर जम बसाऊ, आफ्नो भविष्य बनाऊ, फर्क भन्दाखेरि दुवै बुहारीले भने हामीलाई फर्किन कर नगर्नुहोस्। दुवै बुहारीले भने। फेरि त्यही कुरा नाओमीले दोहोऱ्याइन्। उनको जेठी बुहारी उर्पा चाहिँ फर्केर गइन्, आफ्नो माइती घर फर्केर गइन्। नाओमीले भनिन्, छोरी हेर तिम्रो दिदी फर्केर गइन्, अब तिमी के र बस्दै तिमी पनि जाऊ। तब नाओमीले रुथले के भनिन्, मलाई त्यसो नभन्नुहोस्, मलाई फर्केर जाने कर नगर्नुहोस्। जहाँ तपाईँ जानुहुन्छ म त्यहीँ जानेछु। प्रभुको प्रियहरू, तपाईँहरूले रुथको पुस्तक पढ्नुहोस्, एक अध्याय। रुथले भनिन्, जहाँ तपाईँ जानुहुन्छ म त्यहीँ जानेछु। र रुथले भनिन्, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु। रुथले भनिन्, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन्। रुथले भनिन्, तपाईँका परमेश्वर मेरा परमेश्वर हुनुहुनेछ। रुथले भनिन्, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ नै मर्नेछु। रुथले भनिन् आफ्नो सासूलाई, तपाईँ जहाँ गाडिनुहुन्छ म त्यहीँ गाडिनेछु। मृत्युले बाहेक तपाईँसँग मेरो सम्बन्ध अलग नपारोस्। मृत्युले बाहेक तपाईँसँग सम्बन्ध मलाई अलग नपारोस्। रुथको यो विश्वास, रुथको यो भरोसा नाओमीले सिकाएकै थिइन् दुवै बुहारीहरूलाई परमेश्वरको बारेमा। उर्पा आफ्नो माइती फर्किन्, तर रुथले राम्रोसँग जानेकी थिइन् नाओमीले पछ्याएको परमेश्वरको बारेमा बुझेको थिइन्। अनि रुथले एउटा निर्णय गरिन् कि जीवित परमेश्वरको छोरीलाई मैले छोड्नु हुँदैन, त्याग्नु हुँदैन। उनी जहाँ जान्छन् म त्यहाँ जान पर्छ। उनले पाउने आशिष मैले पनि पाउन पर्छ। हो, रुथको यो एउटा अडिग विश्वास, अडिग निर्णयले गर्दाखेरि परमेश्वरले आफ्नो विशेष उद्देश्यको लागि रुथलाई तयारी पार्नुभयो। एउटा अन्य जातिको छोरी भए तापनि परमेश्वरले ख्रिस्टको वंशावलीमा राखिदिनु भयो रुथलाई। रुथलाई के लुतलाई त्यसो गर्न सक्नुहुन्थ्यो परमेश्वरले? लुतलाई पनि गर्न सक्नुहुन्थ्यो, तर लुतले त्यसो गरेन। लुतले यर्दनको किनारलाई, हरियो बेसीलाई रोजे।
त परमेश्वरका प्रियहरू हो, मैले अघि भने शारीरिक इसाईहरूसँग हाम्रो सम्बन्ध छ भने, सँगै बस्छौँ, सँगै खान्छौँ, सँगै छौँ भनेदेखि परमप्रभुसँग हाम्रो सम्बन्ध ज्यादै कमजोर हुँदै जान्छ। विश्वास नगर्नेसँग बस्दा झन् अर्कै कुरा हुन्छ, तर शारीरिक विश्वासीहरूसँग बस्दा हाम्रो विश्वास कमजोर हुँदै जान्छ। अब्राहम बडो धैर्यवान हुनु पर्यो, सहनशील हुनु पर्यो। लुतका दासहरूले आफ्नो दासहरूलाई अनेक प्रकारका गाली गजल गर्दा झगडा गर्दाखेरि अब्राहमले सोचे, भाइ अब यो हुँदैन। लुतले सिकाएन जुन कुरा सिकाउनु पर्ने हो, मैले जुन कुरा सिकाएँ त्यो पनि मानेन, अब सँगै बस्नु हुँदैन। परमेश्वरको मार्गमा हिँड्नु मलाई एउटा चाहिने एउटा अखडा जस्तै हुन्छ, एउटा रोक्ने तगरा जस्तै बन्न सक्छ। अब लुत चाहिँ अलग हुनैपर्छ मबाट। तब उनले रोजाए, अब्राहमले रोजाए लुतलाई। उनले यर्दनको बेसी उनले रोजे। अनि प्रभुका जनहरू हो, आज थुप्रै शारीरिक विश्वासहरूलाई संसार चाहिँ यर्दनको बेसी जस्तै हरियो राम्रो देखिन्छ अभिलाषामा। तर जब यर्दनको त्यो हरियो बेसीबाट पाल सार्दै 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 सदमभित्र लुत पुगे। अब तपाईँ विचार गर्नुहोस् लुतको जीवनको अन्त कसरी बित्यो। आज हामीले धेरै यस्ता शारीरिक विश्वासहरू देखेका छौँ। उनीहरूको जीवन बिस्तारा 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 संसारभित्र पस्दाखेरि उनीहरूको जीवन चाहिँ परमेश्वरदेखि पूर्ण रूपमा अलग भएको छ। त्यसैले हाम्रो जीवन चाहिँ कसरी बितेको छ, आत्मिक जीवन हामीले हेर्नुपर्छ। परमेश्वरले इसाकका छोरा याकुब र एसाव, परमेश्वरले गर्भबाटै चिन्नुभयो एसाव कस्तो हुन्छ र याकुब कस्तो हुन्छ भन्ने कुरा। तपाईँले यो कुरा बुझ्नलाई रोमी अध्याय 9को 9 देखि 13 पद पढ्न पर्छ कि परमेश्वरले याकुबलाई नै रोज्नुभयो। परमेश्वरले याकुबलाई नै रोज्नुभयो। किन रोज्नुभयो? किनभने एसावको जीवनले कसरी परमेश्वरको अहित गर्छ, कसरी परमेश्वरको महिमा गर्दैन, प्रभुको बदनाम गर्छ, उसले परमेश्वरलाई हेर्दैन, प्रभुलाई पछ्याउँदैन भन्ने कुरो उहाँलाई थाहा थियो। त यसरी प्रभुका प्रियहरू हो, एसावले कहिले पनि प्रभुको इच्छा खोजेन, प्रभुको भय मानेन। ऊ आफ्नो खुसी डुल्ने भयो, आफ्नो खुसी हिँड्ने भयो, आफ्नो खुसीको श्रीमती ल्याउने भयो। अनि एक दिन जब जङ्गल घुम्दा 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 घर आइपुगेको भोकले भाउन छुटेर याकुबले मिठो रातो सुरुवा सुप पकाइरहेका थिए। ऊ भोकले खरो भएर आएको थियो। उसले भाइलाई भन्यो, भाइ मलाई त्यो सुरुवा देऊ न, म भोकले मर्न लागेँ, म खरो भएको छु। यही मौका हो। याकुबले पनि सोचे केही न केही, तिम्रो ज्येष्ठ अधिकार मलाई देऊ न त, म तिमीलाई यो मिठो सुरुवा दिन्छु। एसाव के भन्छन्, म आफू भोकले मर्न लागिसकेँ, मलाई त्यो ज्येष्ठ के मतलब। त्यसपछि याकुबले बाचा बाँध्न लगाए। एसावले बाचा बाँधे। हो, ज्येष्ठ अधिकार अब तिमीलाई नै भयो। 1 2 3 तिमीलाई नै ज्येष्ठ अधिकार भयो। केवल मलाई एक पेट सुरुवा देऊ। जब ज्येष्ठ अधिकार दिने बाचा बाँधे एसावले, तब याकुबले सुरुवा दिए, सुप दिए। हामी पाउँदछौँ हिब्रू 12को 16-17 पदमा एक छाक सुपले, एक छाक सुरुवाले ज्येष्ठ अधिकारलाई एसावले बेचिदिए। त्यहाँ हामी पाउँदछौँ शारीरिक विश्वासी र आत्मिक विश्वासीको बीचको तुलना। हामी राम्रोसँग बुझ्छौँ होला। त्यति ठुलो आशिष, एसावको ज्येष्ठ अधिकार एक छाक खानेकुरामा बेचिदिए। तपाईँले मलाई हेर्दै हुनुहुन्छ भनेदेखि जसरी म हात बनाउँछु त्यसरी तपाईँ बनाउनुहोस्। एसावले ठुलो आशिषलाई गुमाए। हात बनाउनु भयो तपाईँहरूले, फेरि गर्नुहोस् त, म यस्तो गर्नुहोस् है त। एसावले ठुलो
ठुलो आशिषलाई गुमाए। कतिले? एक छाक खानेकुराले गर्दाखेरि हो। तपाईँ र मैले पनि उहाँबाट पाउनुपर्ने ठुलो आशिषलाई संसारको सानो कुराले, शरीरको सानो खाँचो पुरा गर्ने कुराले प्रभु गुमाउन सक्छौँ। प्रभुको प्रियहरू हो, तपाईँलाई मैले त हात बनाएर देखाएँ, तपाईँले हात बनाउनु भयो होला। यो त एउटा सीमित कुरा हो, तर यो असाधारण कल्पना गर्न सकिने आशिष, ठुलो आशिष। एउटा राष्ट्रको नाम रहेको छ याकुबबाट। त्यति ठुलो आशिष उनले गुमाए एसावले एक छाक खानेकुराले गर्दाखेरि। आत्मिक र शारीरिक कुराहरू यहाँ आउँदछ, प्रभुलाई हेर्ने र प्रभु नहेर्ने कुराहरू। अर्को, यहुदाले 3.5 वर्षसम्म यहुदाले सिके प्रभुसँग रहेर। 3.5 वर्ष यहुदा प्रभुको पछि पछि लागेर हिँडे, धेरै कुरा सिके। तर यहुदाको हृदयबाट कहिल्यै पनि स्वर्गीय कुरा सिक्न सकेनन्, कहिल्यै पनि स्वर्गतिर उनले हेरेनन्। लास्टमा यहुदाले के गरे? 30 टुक्रा चाँदीमा प्रभुलाई बेचिदिए। एसावले एक छाक खाने कुरामा ज्येष्ठ अधिकारलाई बेचिदिए। यहुदाले 30 टुक्रा चाँदीमा प्रभुलाई नै बेचिदिए। के परमेश्वर यहुदाले बेच्नुहुन्थ्यो र? होइन। हो, त्यहाँनिर हामी देख्छौँ यहुदाको अविश्वास, यहुदाको अनाकारिता, यहुदाको विद्रोह, परमप्रभुको वचन हृदयमा कहिले काम नगर्ने, उनले संसारलाई मात्र हेर्ने, शरीर कुरालाई मात्रै हेर्ने हामी यसरी बुझ्छौँ। यहुदाले त्यो 30 टुक्रा चाँदी चाहिँ लुतले यर्दनको हरियो बेसी देखे जस्तै देखे उनले। लास्टमा यहुदा मर्न पर्यो। प्रभुका प्रियहरू हो, त इजरायलीहरूले भजनको पुस्तकमा पाउँदछौँ 106 अध्यायको 24 पदमा इजरायलीहरूले त्यो मनोहर देश, त्यो प्रतिज्ञाको देशलाई बिर्सिदिए। उनीहरू मिश्रतिरै फर्कन चाहन्थे, उनीहरू मिश्रलाई सम्झन्थे, उनीहरूका अगाडि मिश्रकै गतिविधि गर्न चाहन्थे, झल्क आइरहन्थ्यो। उनीहरू बाटोमा धेरैपल्ट खुसी भएनन् र उनीहरू त्यस मनोहर देशमा नपसिकन मर्न पर्यो उजाड स्थानमा। र यसरी हामी देख्छौँ परमेश्वरको महान प्रतिज्ञालाई भुल्दा हामी त्यो आशिष, स्वर्गीय आशिषको अनुभव बिना हामी मर्न पर्ने हुन्छ। 10 कन्यामा तपाईँलाई राम्रै ज्ञान छ, 5 कन्या छुटे। उनीहरू दुलाको आगमनसम्म राम्रै विश्वासित देखिन्थ्यो उनीहरूलाई, ती 5 कन्यालाई। दुलाको आगमनसम्म उनीहरूलाई राम्रै विश्वासित देखिन्थ्यो, तर ती छुटे। प्रभुका प्रियहरू हो, शारीरिक विश्वासी र आत्मिकी विश्वासीहरू त भिन्नता यहाँनिर छ, फरक छ। मुक्ति पाएको विश्वासी र मुक्ति नपाएको विश्वासीमा त्यहाँ फरक छ। जब हामी पाउँछौँ मत्ती 22को 5 पदमा यहुदीहरूलाई बोलाउनु भयो, ठुलो भोजको उदाहरण लिएर त्यहाँ यहुदीहरूलाई बोलाइएको छ। पढौँ यो भाग, मत्ती अध्याय 22को 5 पदमा। यहाँनिर प्रभुले एउटा गयो कुराहरू बुझाउन खोज्दै हुनुहुन्छ। मत्ती अध्याय 22को 5 पदमा यस्तो लेखिएको छ, यहाँ भोज लगाइएको हुन्छ, ठुलो भोज लगाइएको हुन्छ। त्यस भोजमा चाहिँ यहुदी, पहिलो निम्तो यहुदीहरूलाई छ। यो परमेश्वरसँगको सम्बन्ध कुरा यहाँ आउँदछ। तर तिनीहरूले त्यस कुरालाई हल्का ठानेर आफ्नो आफ्नो बाटो लागे, एउटा आफ्नो खेततिर, अर्को आफ्नो व्यापारतिर। अनि बाँकी रहेकाहरूले चाहिँ तिनका दासहरूलाई पक्रेर बेइज्जत गरेर मारे। यो सुसमाचारको आह्वान हो यहुदीहरू र अन्य जातिहरू। यहाँ अरू कुरा थुप्रै छन् यहाँनिर। त अब यी यहुदीहरूले के गरे त? त्यस कुरालाई हल्का ठाने, त्यो निमन्त्रण, परमेश्वरबाट चुनिएकाहरू तिमीहरू, छानिएका हौ, आओ भोजमा, उनीहरूले परमेश्वरले बुझाउन खोज्दै हुनुहुन्थ्यो। तर परमेश्वरको वचनलाई उनीहरूले हल्का ठाने
त्यसपछि कोही खेतबारीतिर गए, कोही व्यापारतिर गए, आफ्नो आफ्नो बाटो लागे। आज थुप्रै थुप्रै विश्वासीहरूले पनि परमेश्वरलाई पछ्याउन बहाना गर्छन्, विभिन्न बहाना गर्छन्। जुन व्यक्ति कमजोर छ, जुन व्यक्ति शारीरिक छ, जुन व्यक्ति प्रभुसँग हिँड्न चाहँदैन, उसले विभिन्न बहाना गर्छ। हामीले गाउँतिर भेटेका छौँ त्यस्ता बहाना गर्ने विश्वासीहरूलाई, सहरतिर पनि भेटेका छौँ। सङ्गति जाउँ आज, ल सङ्गति अब ठ्याक्कै यति बजे हुन्छ, सङ्गतिमा जाउँ आज, विश्वासीहरूलाई भन्छौँ। अब थाल्छन् उनीहरू बहाना गर्नु, ए मैले बिहानै कुरा छोडिहालेँ, स्यालले लान्छ, हेर्नुपर्छ, ओहो जान त हुन्थ्यो, अर्को हप्ता आयो, ल जाउँ सङ्गति आज, ओहो हिजो मैले बाख्रालाई घाँस काट्नु भुलेछु, बाख्रा भोकै छ, घाँस काट्नुपर्छ बाख्रालाई, अर्को हप्ता जाउँला। अर्को हप्ता आयो, जाउँ सङ्गति, आज नानीलाई सन्चो छैन, त्यसैले म अर्को हप्ता जाउँला। अर्को हप्ता आयो, जाउँ सङ्गति, आज टाउको दुखेछ, आज मर्ने गरी, अर्को हप्ता जाउँला है। यस्ता खालका विभिन्न बहानाहरू हुन्छन्। अब तपाईँ भन्नु होला, हामी सहरका विश्वासी यस्तो बहाना गर्दैनौँ, हामी कुखुरा पाल्दैनौँ, बाख्रा पाल्दैनौँ। तर हो, सहरका विश्वासी, सबै विश्वासीले नि जाउँ सङ्गति, ए सङ्गति साझ शनिबार भन्दा मैले भुसुकै भुलेछु नि त, हेत्तेरिका, नभए अघि नै खानासाना पकाएर तयारी गर्थेँ। हेर्नुहोस् त, शनिबार मैले भुसुकै भुल्याएको छु, शनिबारै भुल्याएको छ उसले, सङ्गति त कहाँ हो, बाह्रै उसले भुल्याएको छ। सङ्गति जाउँ आज, ओहो आज मलाई अर्को हप्ता आयो, जाउँ सङ्गति, टाउको दुखिएको छ, अलिक सन्चो छैन, अर्को हप्ता जाउँला है। अर्को हप्ता आयो, सङ्गति जाउँ, एहे भर्खरै घरमा पाहुना आएका छन्, पाहुनालाई अब जानुहोस् मसँग जाने बेला भयो पनि भन्न मिलेन, यस्ता बहाना। अर्को हप्ता आयो, जाउँ सङ्गति, ओ फलानाले पैसा अगाडि लगाएको थियो, ठ्याक्कै 11 बजे लिनु बोलाएको छ, अर्को हप्ता जाउँला। यस्ता बहानाहरू थुप्रै थुप्रै हुन्छन् प्रभुहरू, यस्ता बहाना थुप्रै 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 हुन्छन्। यसैले प्रभुहरू हो, यसरी एसावले ज्येष्ठ अधिकार बेचिदियो, यहुदाले प्रभुलाई नै बेचिदियो, इजरायलीले मनोहर देशलाई सम्झना गरेनन्। विभिन्न बहानाले गर्दाखेरि उनीहरू विभिन्न क्रियाकलापले उनीहरू मिश्रतिर फर्किन चाहन्थे। यहुदीले बहाना गरे, 5 कन्याहरू दुलाको आगमनसम्म राम्रै देखिन्थे तर छुटे। त प्रभुका प्रियहरू हो, जसरी उनीहरूले संसारलाई रोजे, प्रभुलाई स्थान दिएनन्, त्यसरी नै तपाईँ र मैले पनि धेरैपल्ट परमेश्वरलाई स्थान नदेखाउन सक्छौँ। जसरी सदमलाई रोजे लुतले, उनको सुरुवात कहाँ थियो, त्यो हरियो ठाउँ, आफूलाई फाइदा हुने ठाउँ, त्यसैबाट उनी बिस्तारै बिस्तारै दुष्ट सदम सहरमा उनी पुगे। हो, 2 पत्रुस 2:7 लुतलाई धर्मी मानिस भनिएको छ, तर त्यसरी हेरेको प्रभु प्रियहरू हो, साँच्चीकै लुतलाई धर्मी भन्न खोजेको होइन, तर सदम र गमोरा मानिसको तुलनामा ऊ केही धर्मी देखिन्थ्यो, किनभने उसले अब्राहमबाट धेरै कुरा सिकेका थिए। त उनीहरूलाई सदम र गमोरा सहरको प्रभाव थियो, त्यसको नतिजा हामी देख्छौँ उनको परिवारमा। त यसरी प्रभुका प्रियहरू हो, हामी एउटा शारीरिक विश्वासी र आत्मिक विश्वासीको बीचको भिन्नता कति फरक हुँदो रहेछ हामी थाहा पाउँदछौँ, कति फरक हुँदो रहेछ। त जब हामी शारीरिक विश्वासी र आत्मिक विश्वाससँगै बस्छौँ, धेरै कुरामा आत्मिकी विश्वासीलाई बाधा आउँदछ। शारीरिक विश्वासीले संसारलाई नै हेरिरहेको हुन्छ, आत्मिकी विश्वासीले स्वर्गलाई हेरिरहेको हुन्छ, प्रभुलाई हेरिरहेको हुन्छ। आत्मिकी विश्वासी बाइबल पढ्न, प्रार्थना गर्नमा समय बिताउन चाहन्छ, शारीरिक विश्वासीलाई विभिन्न बहानाले त्यो गर्न चाहँदैन, गरे पनि ऊ करले गर्न चाहन्छ। अब तपाईहरुलाई राम्रै याद होला, कति विश्वासीहरूले संसारका मान्छेले गर्ने कामहरू गर्न चाहन्छन्। त उनीहरू कतैबाट विश्वासीले देख्लान् कि, विश्वासी टुप्लोका आइपुगिहाल्लान् कि,
भनेर मनमा डराइ डराइ गर्न चाहन्छन्। जुन कुरा गर्न नहुने, जुन ठाउँमा जान नहुने, जस्तो कुरा लगाउन नहुने, जुन कुरा बोल्न नहुने, उनीहरू चाहिँ कतै विश्वासी पो आइहाल्छ कि, कतै विश्वासीले भेटिहाल्छ कि, यो खालको भावनाले उनीहरू चलाएका हुन्छन्। टाढा ठुलो हेर्दै प्रभुको विरुद्धमा गर्ने कार्य गर्छन्। उनीहरूलाई याद हुँदैन कि मलाई परमेश्वरले हेरिरहेको छ भन्ने कुरा। याद त छ होला, तर त्यसलाई हल्का ठान्छन्, मानिलिँदैनन्। उनीहरूले सयौँचोटि सुने परमेश्वरले तपाईँको जीवनका सबै कुरा देखिरहनु भएको छ। यहाँसम्म कि तपाईँको हृदयले के सोच्नु त्यो पनि उहाँ जान्नुहुन्छ। सयौँचोटि सुने, तर त्यो सुने मात्रै जीवनमा लागू भएन। त्यसकारण उनीहरू विश्वासीको डर मान्छन्। कतै अगुवा आइपुगिहाल्छ कि, चिनेको विश्वासी पो आइपुगिहाल्छ कि। परमेश्वरले मलाई देखिरहनु भएको छ, हेरिरहनु भएको छ। मेरो सबै चालचलन, सबै क्रियाकलाप त्यो सुनेर पनि, त्यो बुझेर पनि उनीहरू त्यसलाई मान्न चाहँदैन। कति अन्तर छ प्रभुको प्रियहरू शारीरिक विश्वासी र आत्मिक विश्वासीको जीवनमा। एउटा हेटुडातिरको एउटा अगुवालाई म चिन्छु। उनको बारेमा एकजना भाइले भन्दै थियो। एउटा भाइ पनि एउटा होटेलमा खाजा खाँदै थियो, विश्वासी भाइ। अनि त्यो अगुवाको बिचमा चिन्जान त थियो, तर अब त्यहाँ ध्यान पुगेन त्यो अगुवाको त्यो विश्वासी भाइतिर। अगुवा सट्ट कुनातिर पसे, कुनातिर गए र उनले एक बोतल बियर मागे। टालाक दायाँ बायाँ हेरे, कोही पनि विश्वासी आएको देखेनन्। अनि स्वाट बियर ताने, निस्केर हिँडे पैसा तिरेर। उनलाई विश्वासीको डर भयो, तर प्रभुको डर भएन। शारीरिक विश्वासी र आत्मिक विश्वासीमा यति अन्तर पर्छ। त्यसकारण जसरी लुतले यर्दन किनाराको हरियो बेसीलाई छान्यो, त्यहाँ नजिकै दुष्ट मान्छेहरू, दुष्ट सहर छ भन्ने कुरोलाई थाहा थियो, तर उसले विशेष प्रकारले त्यसलाई सोचेन, गम्भीरता त्यसले सोचेन। म त्यो छेउमा जानु हुँदैन, म त्यो भित्र जानु हुँदैन भन्ने कुरा उसले बुझेन। उसले बिस्तारा बिस्तारा पाल त्यही भित्र सार्यो र अन्तमा उसका जीवनका अन्तहरू तीतो रूपमा, तीतो प्रकारले बित्यो। यसरी प्रभुको प्रियहरू लुत जस्तै शरीरको निम्ति मात्र हेर्ने विश्वासहरू, जसरी लुतले सदमभित्र आफ्नो पाल सार्यो, त्यसरी नै उसले संसारभित्र आफ्नो जीवन पुर्याउनेछ। संसारभित्र आफ्नो जीवन उसले पुर्याउनेछ, ऊ पुग्नेछ। यसरी शारीरिक विश्वासी र आत्मिक विश्वासीहरूको भिन्नता हामी त्यहाँ देख्छौँ। उसलाई प्रभुको डर हुँदैन, उसलाई एउटा विश्वासीको डर मात्रै हुन्छ। त्यसैले अब हामी अन्तमा पढौँ र अन्त गरौँ। 13 अध्याय उत्पत्ति पुस्तक। लुतले कसरी आफ्नो जीवन, आफ्नो पाल सदमसम्म पुर्याए। लुतले जब लुतबाट अब्राहम छुट्टिए, जब अब्राहमबाट लुत छुट्टिए, त परमेश्वरले अब्राहमलाई आशिषको प्रतिज्ञा गर्नुभयो 14 पददेखि। अनि लुत अब्राहमबाट छुट्टिएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब अब्राहम, अब धेरै कुरा त्यहाँ समस्या थियो। लुतको कारणले गर्दाखेरि ऊ मलाई नहेर्ने मानिस थियो, तैँले धेरैपल्ट सिकाइस्, तर उसले त्यो कुरा सिकेन। अब्राहम ऊ छुट्टिनु पर्थ्यो, अब छुट्यो। अब आफ्नो आँखा उठाऊ र जहाँ तिमी छौ त्यहाँ त्यस ठाउँबाट उत्तर, दक्षिण, पूर्व, पश्चिमतिर हेर। परमेश्वरले लुतलाई, जब लुत छुट्टिएपछि अब्राहमलाई आशिषको प्रतिज्ञा गर्नुभयो, हेर चारैतिर हेर, किनकि त्यो सारा देश जो तिमी देख्छौ त्यो म तिमीलाई र तिम्रो वंशलाई सदाको निम्ति दिनेछु। अनि म तिम्रो वंशलाई पृथ्वीको धुलो जतिकै बढाउनेछु। यहाँसम्म कि कसैले पृथ्वीको धुलो गर्न सक्छ भने तिम्रो वंश पनि गर्न सक्नेछ। उठ, यस देशको लम्बाइ र यसको चौडाइ हिँड, किनकि यो म तिमीलाई दिनेछु। त अब्राहमले आफ्नो पाल सारे र मर्मेको फलाटका रुखहरू लिएर आएर बसे, जो हेब्रोनमा छ। अनि त्यहाँ उनले परमप्रभुले वेदी बनाएर प्रभुलाई प्रशंसा गरे।
जबसम्म लुत साथमा थिए वेदी बनाएर परमेश्वरको प्रशंसा गर्नुलाई बाधा थियो। परमेश्वरबाट पाउने आशिषको प्रतिज्ञाहरूले पाएका थिएनन्। त्यसैले प्रभुका जनहरू हो, यदि हामीसँग पनि त्यस्ता शारीरिक विश्वासहरू छन् भनेदेखि उनीहरूसँग रहँदाखेरि परमेश्वरसँग बिताउने समय हामीलाई धेरै अप्ठ्यारो हुन्छ बिताउनलाई। अनि परमेश्वर पाउनुपर्ने आशिषको प्रतिज्ञाहरू हामी नपाउन सक्छौँ। त्यसकारण अविश्वासी त अविश्वासी भइहाल्यो। त्यस्ता शारीरिक विश्वासहरू हामीसँग छन् भने हामी सावधानी हुनुपर्छ कि उनीहरूले हामीलाई सदममा नपुर्याउनु, उनीहरूले हामीलाई सदममा नपुर्याउनु। वेदी बनाएर प्रभुसँग आराधना गर्ने समय हामीलाई नहुन सक्छ। अब्राहम जबसम्म लुतसँग थिए उनले वेदी बनाएर प्रभुको आराधना गर्न उनलाई अवसर मिलेन। त्यहाँ थुप्रै बाधा तनावहरू थियो। जब लुत छुट्टियो प्रभुले आशिषको प्रतिज्ञा गर्नुभयो र अब्राहम वेदी बनाएर प्रभुसँग प्रभुको आराधना गर्न अघि बढे। प्रभुलाई धन्यवाद होस्। कसरी रुथले नाओमीलाई भनिन्, तपाईँका परमेश्वर मेरा परमेश्वर, तपाईँका मानिस मेरा मानिस, तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जान्छु, तपाईँ जहाँ गाडिन्छ म त्यहाँ गाडिन्छु, मृत्युले बाहेक तपाईँ र मलाई केहीले अलग नगरोस्। लुतले त्यही भन्न पर्थ्यो अब्राहमसँग, बडा बाउ तपाईँले पाउने आशिषको भागीदार म पनि हुन चाहन्छु। तपाईँले पाउनु पर्ने जुन आशिष हो परमप्रभुबाट त्यसको भागीदार म पनि बन्न चाहन्छु। बडा बाउ मलाई छुट्टिन नभन्नुहोस्। हामी व्यवस्थित प्रकारले हाम्रो दासहरूलाई मिलाउँ, तर तपाईँसँगको सङ्गतबाट म अलग नपरोस्, यसरी भन्न पर्थ्यो। तर लुतको त्यो खालको भावना नै थिएन, त्यो विचार नै थिएन। उसले सदोम सहरलाई हेरिरहेको थियो, यर्दनको बेसीलाई हेरिरहेको थियो। अब्राहमले भन्ने बित्तिकै उनी रमाएर खुसी भएर छाने गए। नतिजा ज्यादै खराब भयो। यसैले प्रभुको प्रिय हो, आज हाम्रो यस वचन सुन्दाखेरि एउटा शारीरिक विश्वास र आत्मिक विश्वासी बिचको सम्बन्ध र भिन्नता र छान्ने कुराहरू हामीले सिकेका छौँ। परमेश्वरले यस वचनको सुनाइमा तपाईँलाई आशिष दिउन्। धन्यवाद भन्छ प्रभुलाई। हामीलाई धेरै कुराबाट प्रभुले सिकाउन चाहनुहुन्छ र आफ्नो महिमाको लागि तयार पार्न चाहनुहुन्छ।